वाह केटा त खतरा छ मसला हैन यो गर्दैन सब मसलामा छ सब मसला ल है हेलो नमस्ते एभ्रिवान आज हामी पुरा जेसीबी लगाएर यो खोला धल्काएर माछा मार्ने काम हुँदैछ कति माछा निस्किन्छ म तपाईँहरूलाई अहिले पछि देखाउँछु राइट नाउ यो चाहिँ अहिले हाम्रो मालिका गाउँपालिका 4 फुलबारी र मालिका गाउँपालिका 1 बेलुकीको समय लगभग 5 बजीतिर हो त्यहाँदेखि चाहिँ तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ अब सबै आज जेसीबी लगाएर माछा मारेर खाइन्छ है त हाम्रो यहाँ अपरेटर भाइ निकै कसिरहेछ अब यहाँ भाइहरूले लगभग 20-25 किलो माछा छ भन्छ यहाँ तर 20-25 किलो त अलिक गाह्रै होला होइन बाबा केटाहरू कसिरह तपाईँहरूले है त्यो हाम्रो रिटुङ खोला हो तपाईँहरूलाई अहिले माछा कति पर्छ अपडेट गराउँछु म तपाईँहरूलाई गोले गोले भन्छ गोले निला न यसरी आठौँ माछा एउटा मिलेर के हो त नि भएको जेसीबी लगाएर दवाली धल्काइयो तर माछा कति छ होला त यो खोलामा माछा बाबा राइडर हो त ल ल हान्ने ल बिचार तपाईँलाई पानी सुक्यो भने माछा कति सुक्छ हेरौँ है ल है हाम्रो जेसीबी हालेर माछा मार्ने कार्यक्रम हुँदैछ यहाँ कता पानी सुक्यो भने कति मर्छ है हेरौँ लेसी है यो दली चाहिँ लामो नै छ है लामो नै छ दली सम्म छ र पाइप हालेर पानी सुकाएर यहाँ छ माछा यहाँमा माछा यो प्लास्टिकमा उम्केलै मामा एकदम
लाउनु ए कुर्की हो मामा यो माछा हजुर जोबाटको प्राय 5 वटा लरेसम्म ए के नै आज फेरि कुर्कीसँग त्यति उल्लास केटा ल यता आउनु यता एकजना त स्ट्यान्ड बाई बस्छ कि धेरै लामो छ गजलले छोप्यो अङ्कल ओ मामा 10 केजी 10 केजी तर ठुल्ठुलो नरहेछ है सानो सानो नि खै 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 यो त ठुलो रहेछ यार हो गली तल्काएर यसरी माछा मारिन्छ हामीले खै यस्तो बाङ्गे बाङ्गे खै ल यहाँ ठुलो छ भेट्यो आयो कस्तो राम्रो मात्रै हाम्रो रिटुङ खोलाको माछा आइरहेछ है हाला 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 केटा हाला एकैचोटि अहिले एकैचोटि हालमला आइरहेछ है हाम्रो रिटुङ खोलाको माछा आइरहेछ है धेरै यार है सब असाला यहाँ चाहिँ माछा चाहिँ रहेछ कडा रहेछ माछा चाहिँ ओ हाम्रो महिनाले ल है त गुड चाहिँ रहेछ है आमा वे आयो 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 माछा एकदम आइरहेछ हामीसँग ताजा ताजा माछा आइरहेछ है माछा तिमी हेर त हेर्दै ल माछा त कुर हेमा रहेछ हेमामा है 10 केजी माछा त हेङ्सिङ जस्तो छ यार के भन्छ माछा थाल्यो माछा फाल्यो आमा बोल्दा ए बा कति धेरै रहेछ यार अबे हैन आना टुरा आना ल 2 दिनको प्रयासपछि आज बृहत सफल भएको छ कार्यक्रम है हिजो आज 2 दिनको प्रयासपछि सब असला यार यसो देखाइन्छ मामा
बाटो खोलेर सब मसला यही असला असला रितुङ खोलाको असला रितुङ खोला असला बाबा भेना ओ भेना डाउला भेना लाइ त न काका ल्याउ कि ल्याउ लाइ त ल्याउ हजुर मामा हाम्रो यो रितुङ खोलामा बाक्लो साथीभाइहरूले हिजोबाट दुःख गरेर आज चाहिँ माछा त कति कति कि हाम्रो दाइहरू आफन्तहरू हुन्छ भ्यू चाहिँ यो छ फेरि ठुलो ठुलो अझ माटी हँसेर के मसला हो कि यिनीहरू चाहिँ बाबालाई हामीलाई मसला यार ए तिलै ल ल ल अहिले यता हाल्न लाग्यो नि एउटा भिडियोको लागि ल सर्ट भिडियोको लागि ल ए एउटा दिँदा माछा त छोडिदिने हुन्छ क्या यार ल अङ्कल बनाउनु ल माया बनाउनु है ल मसला बाबा सब रेडी भइसक्यो बाजे त्यो चिन्ता नगर्ने तपाईँ त्यो धोक्रो भरेर ढोग्रो गरेर निस्किनु मिलेन धोक्रो भरि छ धोक्रो भरि ठुला छ के त्यहाँ ओ बिग पिस ल बिग पिस है खतरा ल खतरा रहेछ ल यो खोलाको बोस यहाँ रहेछ ल कि अर्को भने ल बाबुलालको पल्सीमा गाउँ यस्तो हाल्नु भन्छ अहिले हट त छुट्टै आदि त ननिकाले हुन्छ माछा त देखाइदिनु वा केटा त खतरा छ मसला होइन यो गर्दैन सब मसलामा छ सब मसला गजल बाल्टीमा देखाइदेऊ हाम्रो गजलले पुरा बाल्टीमा लिएर आउँदैछन् है ओहो गजल खाइ देखाइदेऊ त ओहो कति केजी छ यार गजल 15 केजी अझै छ मार्न छ ल ओइ माछा देखाइदियो त ओइ कान्छा माछा देखाइदियो यो देखाइदियो न यो कति धेरै मारेको असला असला माछा माछा खै एक चाहिँ ठुलो रहेछ केला काम छ खै त गाजरले पान्दैन गाउँ भने माछा माछा त मालुम के थाम न पापी नाला गएमा
हिजो गङ्गेट आयो एउटै परेर रहेछ कति ठुलो है बसला यार पुरै असल पाल्ला फेरि मिलेर आइन्छ के आउँछौँ के अहिले बेल चाल्यो हाल्ने बेल चाल्यो म यति लग्छु क्या मेरो बाटो अक्ला आँटिन्छ अरे नातिन गजल भरिन्छ होला त्यो भरिन्छ हजुर माछा भाग लाउन लागेको है 2 दिनको अथक प्रयासपछि त्यसै दारी झल्काएर त्यसो गर्नुपर्छ बिचमा पानी सुकाउदाखेरि पाइप पनि युज गर्नुपर्छ परिश्रम निकै गरेका छन् केटाहरूले आज घर है खानुपर्छ माछा यो रिटु खोला हो यो साथीहरू सबै माछा भाग लाउन लागेको सानसानो रहेछ छौन भयो के माछाको भाग आफ्नो आफ्नो भाग बनाउँदै जाने अलिक ठुलो माछा देखाइदिएन यता तेरो तेरो भएको ठुलो छैन यस्तो त यार हो र के अरे अहिले भा पुर्याएर झ्याउ हुन्छ है फेरि तर यति भए पनि त्यस्तो राम्रो हो ओहो कति धेरै परेको ल तपाईँले त ठुलै माछा उठाउनुहुन्छ त हजुर एक्लै हो मलाई 2 छक 3 छक हुन्छ ठुलो माछा हाल्नु